हेलो हेलो नमस्ते मेरो मिनी ब्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। यो हरियाली वातावरण, ताजा हावा, यो प्रकृतिलाई मेरो मन मस्तिष्कमा सजाउँदै म चाहिँ तारेभिरतर्फ लागे साथीहरू। आजको मौसमको त कुरै नगरौँ, एकदमै राम्रो छ। त्यही भएर मन पनि खुसी खुसी भइरहेको छ। बाटो पनि ठिकै छ, राम्रै छ, बिचमा चाहिँ थोरै बिग्रेको छ। तैपनि म तारेभिर पुगेँ साथीहरू। यहाँ चाहिँ मिठो मिठो खाजाहरू खाएर यो भ्यूहरूसँग चाहिँ रमाइलो गरेर भ्यूहरू क्याप्चर गरेर म घरतर्फ लागेँ साथीहरू। तपाईँहरू पनि आउनुहोला, इन्जोय गर्नुहोला, एकदमै रमाइलो छ।